नेपालमा यो थेरवाद बुद्ध शासनको इतिहासको बारेमा र नेपालमा थेरवाद बुद्ध शासन कसरी हरायो र फेरि कसरी पुनर्जागरण भयो भन्ने विषय लिएर म यहाँ उपस्थित भएको छु। नेपाल हामी सबैलाई थाहा छ बुद्ध जन्मभूमि देश। यति हुँदा हुँदै पनि यहाँका शासकहरूले र विभिन्न बाह्य कारणले गर्दाखेरि पनि बुद्ध भूमि नेपालबाट बुद्धका श्रावक शिष्यहरूलाई दुई पटक देश निकाला गरेको इतिहास विद्यमान छ। बुद्ध जन्मभूमि नेपालमा त्यो कालो इतिहास कहिल्यै नमिटिने दागको रूपमा चाहिँ रहिरहेको छ। किन भन्दाखेरि आजभन्दा करिब 90 वर्ष अगाडिसम्म पनि नेपालका हाम्रा पुर्खाहरूले, हाम्रा स्वजनहरूले, बुद्ध भूमि नेपालका नेपालीहरूले बुद्धको शुद्ध शिक्षा न त सुन्न पाएका थिए। अब सुन्नै नपाएपछि अभ्यास गर्ने कुरै भएन र यसरी सुन्न पनि नपाउनु, अभ्यास पनि गर्न नपाउनुको कारणले गर्दाखेरि हाम्रा पूर्वजहरू, हाम्रा पुर्खाहरू जसले निर्वाणको लागि केही गर्न सक्ने अवस्था थियो त्यसबाट वञ्चित हुन पुग्यो। साह्रै दुःख लाग्दो कुरा छ। तर आजभन्दा करिब 90 वर्ष अगाडि हाम्रा श्रद्धेय प्रज्ञानन्द महास्थवीर, जसलाई तडीमा भन्ते भनेर सबैले चिन्दथ्यो जान्दथ्यो, उहाँ नेपाल प्रवेश गर्नु भएर श्रामणेरको रूपमा नेपाल प्रवेश गर्नु भएर यो थेरवाद बुद्ध शासन लोप भइसकेकोलाई फेरि पुनर्जागरण गराउनु भएको थियो। र त्यसै सन्दर्भमा लिएर मैले केही कुराहरू यहाँ स्लाइड बनाएर प्रस्तुत गर्ने जमर्को गरेको छु। भन्ते मैले स्लाइड देखाउन सक्छु, शेयर गर्न सक्छु होला? सक्नुहुन्छ दाइ। हस् भन्ते, धन्यवाद। ल, मैले स्क्रिन शेयर गरेर यहाँहरूलाई केही कुराहरू बताउने जमर्को गर्दछु। र आजको शीर्षक यहाँहरूले अवगत नै छ। आधुनिक नेपालमा थेरवाद बुद्ध धर्मका पुनर्जागरणकर्ता भिक्षु प्रज्ञानन्द महास्थवीर भनेर चाहिँ राखिएको छ। र यो शीर्षकलाई मैले दुई भाग गरेर यहाँहरूलाई प्रस्तुत गर्ने विचार गरेको छु। र त्यसको लागि मैले श्रद्धेय सुमंगल भन्तेसँग अनुमति पनि लिइसकेको छु। तसर्थ यसलाई दुई भाग गरेर सबभन्दा पहिले यो थेरवाद बुद्ध शासनको विषयमा अलिकति म यहाँहरूलाई जानकारी गराउँदछु। हुन त यहाँहरू प्राय यो विषयमा जानकार हुनुहुन्छ होला नै भन्ने मलाई विश्वास छ। तथापि यो विषयगत कुरा आएको कारणले यसलाई अलिकति कोट्याउनु समय सान्दर्भिक जस्तो मलाई लाग्दछ। तसर्थ मैले यसलाई पहिलो भागमा थेरवाद बुद्ध धर्मको संक्षिप्त इतिहास भनेर भाग छुट्याएको छु। र मलाई विश्वास छ यहाँहरूले यसलाई अन्यथा नमानिकन सुनिदिनु हुनेछ, हेरिदिनु हुनेछ। मैले यो किन भनिराखेको छु भन्दाखेरि अहिले नेपालमा थेरवाद बुद्ध शासनको प्रचार प्रसार, उन्नति, प्रगति धेरै हदसम्ममा भएको हामी पाउँछौं। तर यो अवस्थासम्म आइपुग्दाखेरि कस्तो अवस्थाबाट यो गुज्रिएर यहाँ आइपुग्यो भन्ने कुरालाई पनि सायद हामीले बिर्सनु हुँदैन। र त्यसको साथसाथै यो थेरवाद बुद्ध धर्म के हो, कहिलेबाट सुरु भयो, कसरी सुरु भयो, किन सुरु भयो भन्ने कुरालाई पनि हामीले केही ऐतिहासिक कुराहरूलाई बुझ्नुपर्ने आवश्यकता जस्तो मलाई लाग्दछ। किन भन्दाखेरि भगवान बुद्धको धर्म जो कि
जुन कि समस्त प्राणीहरूको लागि समान रूपमा लागू हुने, समस्त प्राणीहरूको कल्याणको लागि र समस्त प्राणीहरूको दुःख मुक्तिको लागि भगवान बुद्धले त्यत्रो मेहनत गरेर बताउनु भएको छ। तर उहाँ बुद्धकै शिक्षालाई लिएर विभिन्न प्रकारका विवादहरू गरेर विभिन्न प्रकारका सम्प्रदायहरू बनाएर मानिसहरूलाई दिग्भ्रमित पारिराखेका छन्। सबैले बुद्धलाई गुरु मान्छन्, तर बुद्धको शिक्षालाई आफ्नो आफ्नो ढङ्गले आफ्नो आफ्नो किसिमले प्रचार प्रसार गर्दाखेरि धेरै मानिसहरूलाई अन्योलको वातावरण भएको देखिन्छ। र यसले यो अन्योलको वातावरणले गर्दाखेरि मानिसहरूलाई कुन धर्म बुद्धले सिकाउनु भएको हो र कुन धर्म बुद्धले सिकाउनु भएको होइन भन्ने कुरामा पनि दुविधा भएको देखिन्छ। ऐतिहासिक रूपमा यी कुराहरूलाई हामीले अलिकति जानकारी राख्यौं भने बुद्धको मूल शिक्षा के हो, मूल बुद्ध धर्म के हो र अन्य बुद्ध धर्मको लेबल लगाइएका धर्महरूमा के छन्, सबैले राम्ररी आफैले तत्काल रूपमा छुट्याउन सकिने हुन्छ भन्ने मलाई लागेको छ। तसर्थ मैले भाग 1 मा थेरवाद बुद्ध धर्मको संक्षिप्त इतिहासको बारेमा यहाँहरूलाई जानकारी गराउने क्रममा अलिकति हामीले बुद्ध जीवनीको बारेमा पनि केही जानकारी लिनु आवश्यक जस्तो मलाई लाग्दछ। किन भन्दाखेरि बुद्ध धर्मको प्रणेता, बुद्ध धर्मका अब प्रतिपादक भनौं अथवा बुद्ध धर्मको प्रचार प्रसार गर्नेमा त भगवान बुद्ध नै हुनुहुन्थ्यो, त्यसमा कुनै विवादै छैन। र उहाँले यो बुद्ध धर्म अथवा आफूले सिकेको कुरालाई कसरी प्रचार प्रसार गर्नुभयो भन्ने क्रममा उहाँको जीवनी अलिकति म यहाँ प्रस्तुत गर्ने जमर्को गर्दछु। भगवान बुद्ध सिद्धार्थको रूपमा जन्मनुभयो आजभन्दा 2645 वर्ष पहिले वैशाख पूर्णिमाको दिन। यहाँहरूलाई थाहै छ वर्तमान नेपालको पश्चिम तराई लुम्बिनीमा उहाँको जन्म भएको थियो। उहाँको आमाको नाम रानी महामाया देवी हो भने पिता राजा शुद्धोधन र उहाँहरूको राज्य कपिलवस्तु, जुन हामी अहिले पनि गएर हेर्न सक्छौं। भन्नुको अर्थ सिद्धार्थ कुमार अथवा भगवान बुद्ध कुनै अलौकिक व्यक्तित्व होइन, कुनै देवता होइन, कुनै ईश्वर होइन। उहाँ हामी जस्तै सर्वसाधारण मानिसको रूपमा जन्मनुभयो, तर हामीले भन्दा राम्रो ज्ञान प्राप्त गरेर उहाँ बुद्ध हुनुभयो। फरक यति मात्रै हो। र उहाँको विवाह 16 वर्षको उमेरमा यशोधरासँग भयो। यो बुद्ध जीवनीमा यहाँहरूलाई जानकारी नै होला। र 29 वर्षको उमेरमा उहाँलाई एउटा छोरा प्राप्त भयो जसको नाम राहुल राखियो। र राहुल जन्मिएपछि सिद्धार्थ कुमारलाई यो मानिसहरू किन जन्मिन्छ, किन बुढाबुढी हुन्छन्, किन बिरामी हुन्छ र किन मर्छ, यो कुराको रहस्य थाहा पाउन र यी कुराहरूबाट मुक्त हुनको लागि म ज्ञान प्राप्त गर्छु, उपाय पत्ता लगाउँछु भनेर 4 निमित्त देखेर उहाँको सम्वेग उत्पन्न भएको कारणले आषाढ पूर्णिमाको रातमा उहाँले महाअभिनिष्क्रमण गरेर भर्खर जन्मिएको छोरो, आफ्नो प्यारी पत्नी र आमाको रूपमा हुर्काएका महाप्रजापति गौतमी लगायत आफ्नै पिता शुद्धोधनलाई पनि त्याग गरेर राजदरबार त्याग गरेर उहाँ चाहिँ दरबारबाट निस्किनु भयो। र निस्किनु भएर मैले यो संक्षिप्तमा मात्रै भन्दैछु, निस्किनु भएर उहाँले 6 वर्षसम्म विभिन्न प्रकारका दुष्करचर्या गरेर यो बोधि ज्ञान लाभ गर्न मेहनत गर्नुभयो। चतुर्य सत्यको कुरा थाहा पाउन मेहनत गर्नुभयो र बुद्ध गयामा उहाँले 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गर्नुभयो। त्यो भनेको आजभन्दा 2610 वर्ष अगाडिको कुरा भयो। र आफूले प्राप्त गरेको
बुद्धत्व ज्ञानलाई उहाँले सर्वप्रथम कपिलवस्तुबाटै गएका 5 जना ब्राह्मण साथीहरूलाई भारतको सारनाथ जुन अहिले बनारसको नजिक पर्छ त्यहाँ आषाढ पूर्णिमाको दिनमा उहाँले पहिलोपल्ट बताउनु भयो, सिकाउनु भयो। त्यसको लगत्तै त्यही देशमा रहेका यशकुमार भन्ने सेठ पुत्र एकजना सेठको पुत्र यशकुमार, जो कि संसार भएदेखि डराएर आत्तिएर आएकोलाई भगवान बुद्धले शरण दिनुभयो र बुद्धको शिक्षा सुनेर ऊ पनि भिक्षु बने। ऊ भिक्षु भनेको कुरा सुनेर उनका 54 जना साथीहरूले पनि प्रवजित भएर भिक्षु भए। यसरी 54 र यशकुमार गरेर 55 भयो। अनि त्यो 5 जना ब्राह्मण जसलाई पञ्चभद्र वर्गीय भनिन्थ्यो उहाँहरू पनि अर्हत प्राप्त गर्नुभयो, गरेर 60 जना भयो र बुद्ध समेत गरेर 61 जना अर्हतहरू त्यहाँ तयार भए। र यसरी 61 जना अर्हत तयार भएपछि भगवान बुद्धले यो बहुजन हित बहुजन सुखको लागि तिमीहरू धर्म प्रचारको लागि जाऊ, 2 जना एउटा बाटोमा नजाऊ भनेर यसरी धर्म प्रचारको लागि उहाँले खटाउनु भयो। र आफै पनि धर्म प्रचारको लागि गाउँ गाउँ नगर नगर जनपद जनपद डुरेर माने हिँडेर घुमेर मानिसहरूको र प्राणीहरूको समेत कल्याणको लागि आफूले थाहा पाएको ज्ञानलाई चाहिँ बाँड्नुभयो त्यो 45 वर्षसम्म। र 80 वर्षको उमेरमा जब बुद्ध पुग्नुभयो, शरीर वृद्ध अवस्थामा पुग्यो, थकित अवस्थामा पुग्यो र एक ठाउँमा उहाँले आफैले भन्नुभएको छ, हे आनन्द, मेरो शरीर त यो बिग्रिएको गाडा जस्तो यता पनि ठोक्ने उता पनि ठोक्ने गरेर चलाउनु पर्ने यो जीर्ण शरीर भइसक्यो, त्यसकारण अब मेरो परिनिर्वाणको समय आयो भनेर उहाँले 80 वर्षको उमेरमा कुशीनगर, अहिले गोरखपुरको नजिकै, भारतको गोरखपुर नजिकै आजभन्दा 2645 वर्ष अगाडि वैशाख पूर्णिमाकै दिन उहाँले महापरिनिर्वाण प्राप्त गर्नुभयो। र त्यति बेला तृष्णा मुक्त नभइसकेका भिक्षुहरूले चाहिँ शोक गरे, ओहो हाम्रा शास्त्र हाम्रा गुरु बित्नु भयो, अब हामीलाई कसले माने मार्ग देखाउला, हामीलाई कसले धर्म देशना गर्छ भनेर चाहिँ त्यहाँ रोइ कराई गरेको देखेर एकजना वृद्ध भिक्षु सुभद्र भन्नेले उनीहरूलाई सम्झाउन आए, हे साथीहरू, तिमीहरू किन रुन्छौ? अघिसम्म अथवा हिजोसम्म भगवान बुद्ध हुनुहुन्थ्यो, उहाँले यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन, यो गर त्यो गर भनेर आदि इत्यादि नियमहरू बनाउनुहुन्थ्यो। अब उहाँ बित्नु भयो, अब हामीलाई रोक्ने को छ र? अब हामी स्वतन्त्र भयौँ, हामीले जे मन लाग्छ त्यो गर्न पायौँ भनेर त्यो भनेको शब्द सुनेर त्यति बेलाका विद्वान भिक्षु महाकाश्यपलाई मनमा चस्क पर्यो, ओहो भर्खर त भगवान बुद्धको परिनिर्वाण भयो, अहिले नै उहाँको शिक्षा बारेमा यस्तो नकारात्मक कुरा आएपछि पछि गएर कालान्तरमा बुद्धको शिक्षा त लोप हुन्छ, मानिसहरूले यो शिक्षा लिएर यो दुःख मुक्ति हुन सक्ने जुन शक्ति भएको शिक्षा हो त्यसबाट वञ्चित हुन्छ। अब यसलाई त्यसै छोड्नु हुँदैन, यो सबै संग्रह गर्नुपर्छ भनेर उहाँले भिक्षुहरू समक्ष चाहिँ प्रस्ताव राख्नुभयो। र सबै भिक्षुहरूले सहमति जनाए। यो भगवान बुद्धको परिनिर्वाणको 21 दिनपछि, धेरै ग्याप भएको पनि थिएन। त्यसरी 21 दिन निर्णय भएर 40 दिनपछि, यो 21 दिनको 40 दिनपछि भनेको 2 महिनापछि राजगृहमा राजा अजातशत्रुको अभिभावकत्वमा प्रथम संगायना भयो। जुन संगायना चाहिँ त्यहाँ व्यवहार पर्वतको सप्तपर्णी गुफामा श्रावण पूर्णिमाको भोलिपल्टदेखि सुरु भएर 7 महिनासम्म चल्यो। त्यसमा भिक्षु आनन्द लगायत 500 जना अर्हत भिक्षुहरूको सहभागिता थियो र ठेर अथवा ज्येष्ठ भिक्षुहरूद्वारा सङ्कलन गरिएको कारणले यसलाई ठेरहरूको परम्परा भनियो र यही ठेर शब्दबाट ठेरवाड बन्यो।
जसलाई यो विषयमा जानकारी छैन उहाँहरूले यो विषयमा राम्रोसँग जानकारी राख्नु आवश्यक जस्तो देखिन्छ। नत्र यो थेरवाद भनेको के हो, महायान भनेको के हो, वज्रयान भनेको के हो, हिनयान भनेको के हो भनेर त्यो कुरामै अलमलिएर अल्झिएर बस्छन्। र कसैले हाम्रो नेपालमा यो थेरवादलाई चाहिँ आयातित धर्म भनेर पनि भनिए गरेको छ। जबकि बुद्धकै समयमा बुद्धको शिक्षा हाम्रो नेपालमा आइसकेको थियो र कुनै कारणवश, यो कुरा म पछि आउँछु, विभिन्न कारणवश यहाँबाट यो थेरवाद बुद्ध शासन लोप जस्तो भयो, भिक्षुहरू हराए र पछि फेरि कुशीनगरबाट भिक्षु बनेर आएपछि यहाँ पुनर्जागरण भएको, पुनर्स्थापना भएको हो। यो कुनै आयातित धर्म होइन। बुद्धकै समयमा यो नेपाल मण्डल भनिन्थ्यो काठमाडौँ उपत्यकालाई। त्यति बेला नै यहाँ प्रवेश भइसकेको शिक्षा बीचमा अलिकति ग्याप हुँदैमा त्यसलाई आयातित भन्दाखेरि त्यो कुनै हालतमा पनि जायज लाग्दैन। त्यसकारण यी कुराहरूमा पनि तपाईहरूलाई मैले यो सचेत गराउने प्रयास गरेँ। र यसरी प्रथम सङ्गायना हुँदाखेरि 84,000 धर्मस्कन्धको सङ्कलन भयो र त्यसलाई पिटक नाम दिएर सुट्ट पिटक, विनय पिटक, अभिधम्म पिटकमा चाहिँ विभाजन गरियो, जसलाई यसरी हामी हेर्न सक्छौँ। पालीमा त्रिपिटक भनिन्छ, त्यसलाई त्रिपिटक भनियो। त्यसमा सुट्ट पिटक, विनय पिटक, अभिधम्म पिटक, यसरी तीनटा पिटकमा बाँडिएर राखिएको हामी पाउँछौँ। र फेरि बुद्ध परिनिर्वाणको 100 वर्षपछि अर्को त्यहाँ भिक्षुहरूको बीचमा चाहिँ विवादहरू भए। 10 प्रकारका अधर्मवादको प्रचार गरी त्यसको आचरण गरेको कारणले त्यहाँ विवाद भयो। र विवाद हुँदाखेरि मगधका राजा कालाशोकको संरक्षणमा दोस्रो सङ्गायना गर्नुपर्ने अवस्था आयो र यो चाहिँ वैशालीको बालुका राम विहारमा 700 जना अर्हत भिक्षुहरूको सहभागितामा 8 महिनासम्म चलेको त्यो सङ्गायना, जसलाई दोस्रो सङ्गायना भनिन्थ्यो। र त्यही कुरालाई लिएर 10,000 भिक्षुहरू असहमत भएका उनीहरू कौशाम्बीमा गएर छुट्टै सङ्गायना गर्यो र आफूसँग धेरै सङ्ख्या भएको कारणले आफूले आफैलाई महासाङ्घिक भनेर घोषणा गरियो र बुद्धको मूल शिक्षालाई जस्ताको तस्तै निरन्तरता दिँदै आएकाहरूलाई थेरवादी अथवा स्थविरवादी भन्न थालियो। मैले अघि पनि निवेदन गरेँ, यो थेरहरूको समागमले भएको कारणले यसलाई थेरवाद भनियो अथवा स्थविरवाद अथवा ज्येष्ठवाद भनेको। यसरी पहिलोपल्ट बुद्धका अनुयायीहरू 2 खेमामा विभक्त भए। हेर्नुहोस् है, कसरी यो चाहिँ थेरवाद र महायान टुक्रियो भन्ने कुराहरूको म विस्तारै यहाँहरूलाई भन्दैछु। र सम्राट अशोकको समय आउँदाखेरि भनेको बुद्ध परिनिर्वाणको 216 वर्षसम्म पछिसम्म आउँदाखेरि त त्यो 2टा खेमा पनि 18 निकायमा विभाजन भयो। थेरवादको चाहिँ 12 वटा निकायमा टुक्रियो र महासाङ्घिकको 6 वटा निकायमा टुक्रियो। र महासाङ्घिकबाटै महायान, वज्रयान विकास भएको मानिन्छ। त्यो चाहिँ कहिले त भन्दाखेरि ईसा 100 भनेपछि अहिले आजभन्दा 1900 वर्ष अगाडि यसरी महायान वज्रयानको विकास भएको इतिहास पाइन्छ। र 18 वटा त्यो निकाय मध्ये अहिले विश्वमा थेरवाद, महायान र वज्रयानको चाहिँ 3टा चाहिँ यानहरूको प्रचलन छ। र ताइवानमा चाहिँ थेरवादको धर्मगुप्तीको निकाय प्रचलनमा रहेको चाहिँ भनाइरहेको छ। र सम्राट अशोकले तेस्रो सङ्गायना गराएर बुद्ध धर्ममा व्यापक शुद्धिकरण गरे। त्यति बेला सम्राट अशोकले भिक्षुहरूको लागि धेरै सुविधाहरू दिएका थिए र त्यो सुविधा भोगको लागि, सुविधा प्राप्त गर्नको लागि पनि विभिन्न मानिसहरू जो कि भिक्षु बन्न विनयले पनि नदिएकाहरू, विनय भिक्षु बन्नलाई पनि विनय नियम अनुसार गर्नुपर्छ। जो पायो त्यो भिक्षु बनाइँदैन, त्यहाँ नियम पुर्याउनु पर्छ। तर राजाले, सम्राटले दिएको सुविधा उपभोग गर्नको लागि नियम सियम सबै एकातिर फालेर भिक्षु बन्न आउनेहरू थुप्रै भए र उनीहरूले शील पालना पनि गर्दैन थियो, पालना पनि गर्दैन थियो।
उपवास पनि गर्दैन थियो, गरेर वर्षौंसम्म चाहिँ त्यहाँ एकदमै डावाडोल नै गर्यो, भाँड भैलो नै मचियो। यो कुरो थाहा पाएर अनि सम्राट अशोकले ओहो यो त असाध्यै नराम्रो विकृति आयो, यसलाई शुद्धिकरण गर्नु पर्यो भनेर एकजना भिक्षुलाई चाहिँ बुद्धको शिक्षा के हो भनेर सोधेर सही कुरा बताउनेलाई भिक्षु कायम राख्यो, भन्न नसक्नेलाई भिक्षु टोबाट च्युट गरेर सेतो वस्त्र पहिराएर उनीहरूलाई बाहिर निकालिदिए। त्यसरी बाहिर निकालिनेको संख्या 60,000 छन् भन्ने चाहिँ इतिहास। र उनले यसरी शुद्धिकरण गरिसकेपछि थेरवाद बुद्ध धर्मलाई धेरै सहयोग गरे र विश्वका 9 वटा देशहरूमा धर्मदूतहरू पठाएर धर्म प्रचार गर्न पठाए। र त्यसरी 9 वटा धर्मदूत पठाउनेमा आफ्नै छोरो पनि पठाएको थियो, श्रीलङ्कामा छोरी पनि पठाएको थियो। र त्यही धर्मदूत मण्डलको एउटा समूह हिमाली क्षेत्रमा पनि आएका थिए र नेपाल मण्डल अथवा हाम्रो यो काठमाडौँ उपत्यका त्यति बेला यो हिमाली हिमवत खण्डमा पर्थ्यो। त्यति बेला त्यो धर्मदूत मण्डलहरू काठमाडौँमा पनि छिरेको इतिहास। हुन त बुद्धकै समयमा कपिलवस्तुबाट शाक्यहरूका 60 भिक्षुहरू नेपाल उपत्यका आएको इतिहास छ। विवेकानन्द आफ्ना आफन्तहरू भेट्न नेपाल उपत्यका आएको कुरा मूल सर्वाष्टिवादी विनयमा उल्लेख छ। तसर्थ बुद्धकै समयमा नेपाल मण्डल अथवा काठमाडौँ उपत्यकामा मूल बुद्ध धर्म अर्थात् थेरवाद बुद्ध धर्मले प्रवेश पाइसकेको थियो। र त्यति मात्रै होइन, सम्राट अशोकले नेपाल भ्रमण गरेको भनाइ छ। यहाँ अशोक स्तूपहरू पाटनमा 4 वटा छ भन्ने भनाइ छ। त्यसै गरेर लुम्बिनीमा शिलास्तम्भ निर्माण गरेको हामीले अहिले पनि देख्छौँ। र उन छोरी चारुमती नेपालमा आएर चाबहिल बनाएको भन्ने पनि इतिहास छ। र यसरी बुद्धकालमै नेपाल प्रवेश गरेको बुद्ध धर्म कालान्तरमा गएर चाहिँ कसरी लोप भयो भन्ने कुरालाई पनि म अलिकति यहाँ दर्शाउन चाहन्छु। यसलाई म विभिन्न कालको रूपमा चाहिँ विभाजन गरेर राखेको छु। जस्तै लिच्छवी काल, त्यो भनेको प्रथम शताब्दीदेखि 1179 भनेपछि झन्डै झन्डै 1200 ईसा, आजभन्दा 800 वर्ष अगाडिसम्मको यो इतिहासमा के छ त, बुद्ध धर्मको लागि यो स्वर्ण युग मानिन्छ लिच्छवी काल। किन भन्दाखेरि लिच्छवी कालका ती लिच्छवी राजाहरूले आफूले पनि बुद्ध धर्म अपनाउँथे। राज्यमा बुद्ध धर्मलाई राज्य धर्मको रूपमा चाहिँ अँगालेका थिए। र कुनै राजा त आफै भिक्षु पनि बनेको इतिहास छ। पाटनमा रुद्रवर्ण महाविहार, जहाँ शिवदेव भन्ने लिच्छवी राजा आफै भिक्षु भएर त्यो विहार बनाएको भन्ने इतिहास नै छ। र त्यति समयमा मानदेवले यो गुम्बिहार मानविहारहरू बनाएको इतिहास छ। र त्यसको साथसाथै यो उपत्यकामा चाहिँ महायानको पनि राम्रो विकास भएको इतिहास छ। र यसरी लिच्छवी राजाहरूद्वारा थुप्रै विहारको निर्माण गरी आयस्ताको रूपमा जग्गाहरूको बन्दोबस्त गरेर गए। र त्यसपछि आयो मल्लकाल, जुन 12औं शताब्दीदेखि 19औं शताब्दीसम्मलाई हामीले मान्न सक्छौँ। र त्यति बेला मल्लकालमा चाहिँ बुद्ध धर्ममा धेरै ह्रास भयो। एक त राज्यले पनि बुद्ध धर्मलाई त्यति सहेन, अर्को भारतबाट आएको शङ्कराचार्यले यहाँ बौद्ध मन्दिर विहार चैत्यहरूको संहार गरे, भत्काइदिए, बौद्ध ग्रन्थहरू जलाइए। त्यसमाथि फेरि यहाँ मल्ल राजा जयस्थिति मल्लले यो भारतबाट ब्राह्मण पुरोहितहरू ल्याएर यहाँ जात व्यवस्थाहरू बनाएर जसले जे काम गरेको त्यही नामले चाहिँ जात व्यवस्था गरेर यहाँ 100औं जातहरू बनाइदियो। त्यसको साथसाथै बिहारमा बसेका भिक्षु भिक्षुणीहरूलाई जबरजस्ती चिवर फुकाल्न लगाएर गृहस्थी बनाएर पठाए। त्यहाँदेखि नेपालमा भिक्षुहरूको दर्शन दुर्लभ भयो, हरायो है। त्यसमाथि अर्को फेरि त्यहाँ बङ्गालबाट एउटा मुसलमान आएको थियो, शमसुद्दिन शाह भन्ने। उसले पनि यहाँ बुद्ध धर्मलाई आक्रमण गरेर यो 1349 सालमा यहाँ चाहिँ धेरै बुद्ध धर्मलाई ह्रास पारे। र त्यसपछि आयो शाहकाल, यो भनेको 19औं शताब्दीदेखि 21औं शताब्दीको पूर्वार्धसम्म। र शाहकालमा आएर पनि देशले बुद्ध धर्मलाई सहेन। तिब्बती परम्परामा भिक्षु भएका 5 जना घेलुङहरूलाई चन्द्र शमशेरले
सन् 1924 देशबाट निकाला गरे। उनीहरूलाई आरोप के थियो त भन्दाखेरि त्यति बेला हिन्दू धर्म भन्ने थिएन, बुद्ध धर्म भन्ने पनि थिएन। बुद्ध मार्गी र हिन्दू के शिव मार्गी भन्ने थियो र जातले श्रेष्ठहरू शिव मार्गीमा गनिन्थ्यो र प्रेम कुमार श्रेष्ठ शिव मार्गीबाट यता बुद्ध मार्गी भिक्षु बनेको कारणले उनले चाहिँ धर्म परिवर्तन गर्यो भनेर त्यो आरोपमा चाहिँ उहाँलाई चाहिँ देश निकाला गरेको थियो। उहाँ हुनुहुन्थ्यो भिक्षु महाप्रज्ञा। उहाँ सहित 5 जनालाई देश निकाला गरेको थियो। बुद्ध जन्मभूमि नेपालबाट पहिलो पल्ट भिक्षुहरूलाई देश निकाला गरेको यो सन् 1924 र त्यसै गरेर बौद्ध गृहस्थीहरूले ब्राह्मण पुरोहितलाई नढोगेको भन्दै भीम शमशेरले बौद्ध उपासक उपासिकाहरूलाई नजरबन्दमा राखे, त्यस्तो सजाय सुनाए र त्यति हुँदा हुँदै पनि उहाँ महाप्रज्ञा भिक्षु पहिला तिब्बती परम्परा अनुसार खेलौँ भन्नुभएको थियो, तर पछि सन् 1928 कुशीनगरमा पुग्नुभयो र त्यहाँ गुरु चन्द्रमणि महास्थवीरबाट थेरवारी सामनेरको प्रवज्ञा ग्रहण गर्नुभयो। त्यसकारण आधुनिक नेपालमा जति बेला जयस्थिति मल्लको कारणले गरेर नेपालमा भिक्षुहरू लोप भएको थियो र आधुनिक नेपालको यो इतिहासमा महाप्रज्ञा भिक्षुले सामनेर भएर थेरवारी सामनेर भएर उहाँ चाहिँ आधुनिक नेपालको पहिलो सामनेर भिक्षु चाहिँ बन्नुभयो नेपालीको हिसाबले। तर उहाँ नेपालमा आउन पाउनु भएको थिएन, किन उहाँलाई त चन्द्र शमशेरले निकाला गरेको, त्यसकारण देशमा आउनु हुँदैन थियो। नेपालीको हिसाबले उहाँ प्रथम सामनेर हुनुभयो, तर 700 वर्षपछि नेपाली पहिलो थेरवारी भिक्षु उहाँ नै हुनुहुन्छ, त्यसमा विवाद छैन। तर देश निकालामा परेको हुनाले देशमा आउन प्रतिबन्ध थियो र यही दौरानमा काठमाडौँको इटुम्बहालका वैद्य कुलमान सिंह तोलाधर जो ल्हासामा महाप्रज्ञाको प्रेरणाबाट खेलौँ बन्नुभयो ल्हासामै र सन् 1930 कुशीनगरमा झर्नुभयो। त्यहाँ कर्मशील नामाकरणका साथ थेरवारी सामनेर हुनुभयो र नेपाल खाल्डोमा आएर काठमाडौँको सडकमा भिक्षाटन गर्नुभयो। अब उहाँ महाप्रज्ञा पछि थेरवार सामनेर हुनुभएको भए पनि उहाँ नेपाल आउनु भएर काठमाडौँको सडकमा भिक्षाटन गर्नुभएको कारणले यो 700 वर्षपछि यहाँको जनताले साक्षात भिक्षुको दर्शन गर्न पाए। त्योभन्दा अगाडि बिहार बाहाबहीको बुद्ध मूर्तिको दायाँ बायाँ रहेको चित्रलाई देखाएर भिक्षुहरू भनेको यस्तो हुन्छ भनेर चित्र देखाउने गर्थ्यो रे र प्रज्ञानन्द भन्ते कर्मशील, पहिला कर्मशील थियो, पछि प्रज्ञानन्द भिक्षुको नामबाट उहाँ चिनिनुहुन्छ र उहाँ काठमाडौँमा आएर चाहिँ यसरी भिक्षाटन गरेर भिक्षुको चाहिँ प्रवेश गराएको हुनाले उहाँलाई आधुनिक नेपालको थेरवार बुद्ध शासनमा पुनर्जागरणकर्ताको रूपमा प्रमुख व्यक्तिको रूपमा लिइन्छ। यो हाम्रो यो इतिहासलाई हामीले भुल्नु हुँदैन। त्यसकारण उहाँ नै आधुनिक नेपालमा सर्वप्रथम भित्रिएका थेरवारी भिक्षुको रूपमा चिनिन्छन्। उहाँ नै नेपालका एकमात्र संघ महानायक पदबाट विभूषित हुनुभएका अग्र महापण्डित हुनुहुन्छ र उहाँ हुनुहुन्छ चिरपरिचित भिक्षु प्रज्ञानन्द महास्थवीर, जसलाई टढीमा भन्ते भनेर प्राय धेरैले चिनेको छ, धेरैले जानेको छ र उहाँसँग संगत गर्नुहुने मध्ये धेरैजना अहिले पनि जीवित नै हुनुहुन्छ र यसरी इतिहासको कालखण्डमा बुद्ध जन्मभूमि नेपालबाट भिक्षुहरूलाई धपाइए र पछि उहाँलाई पनि धपाइयो 2000 सालमा यो जुद्ध शमशेरको समयमा। र आधुनिक नेपालमा थेरवार बुद्ध धर्मको पुनर्जागरणकर्ताको रूपमा पनि उहाँ चिनिनु। र अब उहाँको जीवनी सम्बन्धी जानुभन्दा अगाडि यही थेरवारको नेपालको थेरवारको स्थितिलाई नै एकचोटि हामीले हेरौँ। र उहाँ प्रज्ञानन्द महास्थवीरले यहाँ बुद्ध धर्मलाई
पुनर्जागरण गरेर पुनर्स्थापना गरिसक्नु भएपछि पछि धम्मालोक भिक्षु भयो, शाक्यानन्द भिक्षु, सुब्बानन्द भिक्षु, अनिरुद्ध भिक्षु, अमृतानन्द, त्यसै गरेर भिक्षु बुद्ध घोष, भिक्षु अश्वघोष, भिक्षु महानाम, भिक्षु सुदर्शन, भिक्षु ज्ञानपूर्णिक, भिक्षु बोधिसेन लगायत अन्य थुप्रै भिक्षुहरूको योगदान रह्यो। केमा? नेपालमा थेरवाद बुद्ध धर्मलाई उन्नति प्रगति गर्नको लागि, प्रचार प्रसार गर्नको लागि, उपासक उपासिकाहरूको संख्या वृद्धि गर्नको लागि र थेरवाद बिहार बनाउनको लागि उहाँ भन्तीहरूको धेरै योगदान रह्यो। यो कुरालाई पनि हामीले बिर्सनु हुँदैन। र भिक्षुहरू मात्रै हुनुहुन्छ र भन्ने त्यहाँ फेरि प्रश्न उठ्न सक्छ। त्यस्तो होइन। हामी कहाँ हाम्रा श्रद्धेय गुरुमाहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि भिक्षुहरूलाई एकदम सहयोग गरेर, आफ्नै किसिमबाट सहयोग गरेर नेपालमा यो थेरवाद बुद्ध शासनलाई अहिलेको स्थितिसम्म ल्याउनको लागि धेरै धेरै नै मेहनत गरेर धेरै योगदान दिनुभएको छ। उहाँहरूलाई सम्झिनु पर्दाखेरि गुरुमाहरू यो पहिलो भिक्षुहरू पछि पहिला गुरुमा बन्नेहरू रत्नपाली, धर्मपाली र सङ्घपाली। उहाँ यो आधुनिक नेपालमा सर्वप्रथम अनागारीका गुरुमा हुनेहरू उहाँ 3 जना नै हुनुहुन्छ। र साथसाथै अरू गुरुमाहरू जस्तै धर्मचारी गुरुमा भयो, त्यसै गरेर धर्मशिला गुरुमा, त्यसै गरेर सुशीला गुरुमा, त्यसै गरेर रत्नमञ्जरी गुरुमा, अनि उत्तरा गुरुमा, माधवी गुरुमा, धम्मवती गुरुमा, ज्ञानशिला गुरुमा, सत्यशिला गुरुमा, उपलवन्न गुरुमा, धम्मदिना गुरुमा, कमला गुरुमा आदिबाट पनि नेपालमा थेरवाद बुद्ध धर्मको उन्नति वृद्धिमा अनुपम योगदान रहेको छ। यो इतिहासलाई पनि हामीले कहिल्यै भुल्नु हुँदैन। हाम्रो श्रद्धेय तडिम भन्ते प्रज्ञानन्द महास्थवीरले यो बिउको रूपमा अथवा नेवारीमा भन्दाखेरि मिपुसा आगोको बिउको रूपमा ल्याउनु भएको बुद्ध थेरवाद बुद्ध शासनलाई सबैजना मिलेर, उपासक उपासिका, भिक्षु भिक्षुनीहरू सबैजना मिलेर त्यसलाई फुक्दै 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 त्यो सानो बिउको आगोलाई चाहिँ एकदम राम्रोसँग दन्किने गरिकन चाहिँ आगो बाल्नुभयो, प्रकाश फैलाउनु भयो र यो बुद्धको यो जुन थेरवाद शासनको ज्योति चाहिँ अहिले राम्रोसँग फैलिएको हामीले आभास पाउँछौँ। तर त्यतिकैमा हामी सन्तोष हुनु ठिक हुँदैन। यसलाई अझै उन्नति वृद्धि गर्नु जरुरी छ। कारण किन त भन्दाखेरि बुद्धले जुन सिकाउनु भयो, जसरी सिकाउनु भयो, त्यसैलाई अनुसरण गरेर, त्यसैलाई निरन्तरता दिएर आएको यो थेरवाद बुद्ध शासनमा बुद्धको शुद्ध शिक्षा हामी पाउँछौँ। र त्यही शिक्षामा कतिपय मिसावट भएर, कतिपय तोडमोड गरेर, बुझ्न नसक्ने गरेर पनि शिक्षाको प्रचार प्रसार भइरहेको छ। त्यसबाट मानिसहरूले फाइदा लिनुभन्दा बढी बेफाइदा नै अनुभूति गर्न सक्ने हुन्छन्। जबकि बुद्धले सिकाउनु भएको शुद्ध शिक्षालाई जो कसैले पनि, हाम्रो नेपालका नेवारले मात्रै होइन, नेपालीले मात्रै होइन, सम्पूर्ण विश्वका मानिसहरूले, जस्तो अब थाइल्यान्डमा हेर्नुहोस् त्यस्तो प्रचार प्रसार भएको छ, कस्तो श्रद्धा छ, भिक्षुहरूको संख्या पनि लाखौंको संख्यामा छ। किन त्यस्तो भयो त? बुद्धको शिक्षा यदि नराम्रो भएको भए त्यसरी प्रचार हुन्थ्यो र? बर्मामा हेर्नुहोस्, श्रीलङ्कामा हेर्नुहोस्, त्यसै गरेर कम्बोडियामा, भियतनाममा, लाओसमा, जहाँ हेर्नु भए पनि बुद्धको शिक्षा, शुद्ध शिक्षा प्राप्त गरेका मानिसहरू, उनीहरू आफू पनि सुख शान्तिसँग बाँच्छन्, अरूलाई पनि सुख शान्तिसँग बाँच्न सिकाउँछन्। त्यसै गरी बौद्ध राष्ट्रहरूको लिस्ट त धेरै छ। अहिले युरोपतिर, अमेरिकातिर बुद्धको शिक्षा धेरै प्रचार भएको छ।
त्यहाँ महायान बुद्ध धर्मको धेरै प्रचार भएको छ, त्यो पनि खुसीकै कुरा मान्नु पर्दछ। किन भन्दाखेरि कमसेकम बुद्धको शिक्षा युरोप अमेरिकासम्म पुग्यो, अस्ट्रेलियासम्म पुग्यो, यो 7 महादेशमा चाहिँ प्रचार प्रसार भयो नि। र त्यति हुँदा हुँदै पनि यदि त्यो शिक्षा शुद्ध रूपमा चाहिँ प्राप्त गर्न सकेनन् भने त्यसबाट प्राप्त हुन सक्ने हुनुपर्ने फाइदाबाट चाहिँ मानिसहरू वञ्चित हुन सक्छ, त्यसबाट घाटा हुन सक्छ। त्यसकारणले यो थेरवाद बुद्ध शासनको विषयमा हामीले थाहा पाइराख्नुपर्छ भन्ने हिसाबले मैले प्रज्ञानन्द भन्तेको सँगसँगै यो थेरवादको पनि केही कुरा गर्ने मैले मौकालाई चाहिँ उपयोग गरेँ। सायद यहाँहरूलाई न्यासुरो त लागेको छैन होला जस्तो लाग्छ। र यसरी बुद्ध जन्मभूमि नेपालबाट विक्रम सम्वत 2000 सालमा उहाँ प्रज्ञानन्द भन्ते महास्तवीर लगायत 8 जना भिक्षुहरूलाई देश निकाला गरिए र विक्रम सम्वत 2003 सालमा भिक्षुहरूमाथि लगाइएको निष्कासन फुकुवा भएपछि यहाँ थेरवाद बुद्ध धर्मको विकास र विस्तार द्रुत गतिमा भयो। र यसरी भिक्षुहरूमाथि लगाइएको निष्कासन फुकुवा गर्नमा हाम्रो श्रद्धेय अमृतानन्द भन्तेको पनि ठूलो देन छ। उहाँले श्रीलङ्काका श्रद्धेय नारद भन्तेलाई नेपालमा शिष्टमण्डलको रूपमा ल्याएर पद्म शमशेरसँग कुराकानी गराएर भिक्षुहरूको निष्कासन फुकुवा गराउनु भएको थियो। यो पनि हामीले भुल्न नहुने इतिहास हो। र अहिले नेपालमा थेरवाद बुद्ध शासनको अवस्थालाई मूल्याङ्कन गर्ने हो भने विक्रम सम्वत 2020 सालदेखि पाठ्यक्रमगत रूपमा कक्षा 1 देखि कक्षा 10 सम्मको बौद्ध परिधि शिक्षाको पढाइ सुरुवात भयो। यसमा हाम्रो श्रद्धेय बुद्ध घोष भन्ते, श्रद्धेय सुशीला गुरुमा र हाम्रा श्रद्धेय उपासक धर्मरत्न साक्य त्रिशूली उहाँ 3 जनाको ठूलो देन रहेको छ, ठूलो योगदान रहेको छ। र त्यो परिधि शिक्षा अहिलेसम्म पनि पठन पाठनमा रहेको छ र नेपालभर 73 वटा परिधि केन्द्रहरूबाट विद्यार्थीहरूले यो शिक्षा ग्रहण गर्दैछन्। र अहिले आएर पहिला त यो शिक्षा बिहारहरूमा मात्रै सीमित थियो, अहिले आएर विद्यालयहरूमा पनि यो शिक्षाको पठन पाठन भएको छ। त्यसै गरेर विभिन्न सङ्घ संस्थाहरूमा पनि यो शिक्षाको पठन पाठन भएको छ। र अर्को खुसीको कुरा, गएको 9 वर्ष अगाडि 2069 सालदेखि यहाँ थेरवाद बुद्ध धर्ममा उच्च शिक्षा हासिलका लागि लुम्बिनी बौद्ध विश्वविद्यालयसँग सम्बन्धन राखी थेरवाद बुद्धिस्ट एकाडेमीले विश्व शान्ति विहारमा MA को कक्षा सञ्चालन गर्दै आइरहेको छ। र अहिलेसम्म करिब 100 जना उच्च जनशक्ति तयार भइसकेको यो खुसियाली पनि तपाईहरुलाई बाँड्न चाहन्छु। र यसै वर्षदेखि भगवान बुद्धले बोल्नु भएको भाषा जसले पाली भाषा भनिन्छ, त्यो पाली भाषाको पनि MA पढाइ सुरु भएको छ यही विश्व शान्ति विहारको थेरवाद बुद्धिस्ट एकाडेमीमा। र नेपालमा थेरवाद बुद्ध धर्म प्रचार प्रसार हुनमा ध्यान केन्द्रहरूको पनि ठूलो भूमिका हामीले देख्न सक्छौं। अहिलेसम्ममा विपश्यना ध्यान केन्द्र 12 वटा बनिसक्यो, जहाँ कि बुद्धले जसरी सिकाउनु भएको हो त्यसरी नै विपश्यना ध्यानहरू सिकाइन्छ। हुन त विक्रम सम्वत 1987 सालमै हाम्रो तडिम भन्तेले नेपालमा पहिलो विपश्यनाको अभ्यास गराउनु भएको थियो। यो पनि इतिहास हो, हामीले भुल्नु हुँदैन। भन्नुको अर्थ 1987 सालदेखि नै नेपालीहरूले विपश्यना ध्यान, विपश्यना ज्ञानको चाहिँ रस प्राप्त गरिसकेको थियो। र त्यसपछि बर्माबाट श्रद्धेय महासी सयाडो पाल्नुभयो, त्यसै गरेर डो पन्याचारी गुरुमा पाल्नुभयो, त्यसै गरेर सत्यनारायण गोइन्काज्यू आउनुभयो र उपनिषद सयाडो लगायत विभिन्न ध्यान गुरुहरूबाट व्यवस्थित ध्यान शिविरहरू सञ्चालन भएको कारणले पनि नेपालमा थेरवाद बुद्ध शासनको प्रचार प्रसारमा उन्नति प्रगतिमा धेरै नै योगदान भएको हामी पाउँछौं। अब
1 घण्टाको समय त गयो। त्यसकारण आजलाई यति मात्रै गर्नु पर्ला कि भन्थे? सुमंगल भन्थे? हजुर दाइ, तपाईले हेर्नु न, कहाँनिर रोक्न मिल्छ, एक भाग कहाँसम्म टुङ्ग्याउन मिल्छ त्यहाँसम्म गरिदिनु न। यहीँसम्म हो भन्थे। ए हो र? अब भाग 2 आयो हो र? ल त्यसो भए तपाईले एक भाग 1 को एकचोटि समग्रमा एकचोटि सर भनेर भाग 2 यही सकाउनु भयो पनि हुन्छ दाइ। ए हस् हस्, धन्यवाद भन्थे। ल यसरी मैले अघि नै तपाईलाई निवेदन गरेँ, आजको यो जुन विषय छ आधुनिक नेपालमा थेरवाद बुद्ध धर्मको पुनर्जागरणकर्ता श्रद्धेय प्रज्ञानन्द महास्थवीर भनेर जुन शीर्षक राखिएको छ त्यसलाई 2 भागमा बाँडेर मैले सबभन्दा पहिले थेरवाद बुद्ध धर्मको इतिहास र त्यसपछि नेपालको परिस्थितिको बारेमा यहाँलाई पहिलो भागको रूपमा आज प्रस्तुत गरेँ र अब भाग 2 गरेर हाम्रो तरिम भन्टेको संक्षिप्त चिनारी प्रस्तुत गर्नको लागि मैले योजना बनाएको र अहिले समय 5:30 भइसकेको कारणले मैले यो भाग 2 लाई चाहिँ पछिको प्रस्तुतिको लागि राख्दछु र श्रद्धेय सुमंगल भन्टेको आज्ञा अनुसार आजको प्रस्तुतिलाई संक्षेपमा भन्नु पर्दाखेरि भगवान बुद्धको जन्मभूमि नेपालमा बुद्धको शुद्ध शिक्षालाई थेरवाद बुद्ध शासन भनेर भनियो र त्यो थेरवाद शुद्ध शिक्षा चाहिँ बुद्धकै समयमा नेपालमा प्रवेश पाइसकेको थियो र समयक्रममा राज्यको गलत नीतिको कारणले वैदेशिक आक्रमणको कारणले नेपालबाट भिक्षुहरू पनि हराए, बुद्ध धर्मको प्रचार प्रसार सिकाइ पनि हरायो। तर त्यति हुँदा हुँदै पनि जब जयस्थिति मल्लले जबरजस्ती भिक्षुहरूलाई चाहिँ गृहस्थी बनाए, उहाँहरूले हामी वर्षको जिन्दगीमा एक पटक भए पनि प्रवचित हुनु पाउनु पर्छ भनेर 4 दिन भए पनि प्रवचन हुनु पाऊँ भनेर शाक्य वज्राचार्यहरूको अनुरोध अनुसार राज्यले उहाँहरूलाई अनुमति दिएको हामी पाउँछौं र त्यसकारण बरेछुइउ भनेर ठाउँ ठाउँमा व्यवहार बहीहरुमा प्रचलन भएको हामीले थाहा पाउँछौं र उहाँहरूले यसरी त्यो आफ्नो परम्परालाई कायम राखेको र बुद्धको नित्य पूजाको लागि उहाँहरूले अनुमति लिएको कारणले कमसे कम बुद्ध भन्ने नाम लिन जान्न सक्ने मानिसहरू चाहिँ बाँकी रह्यो। तर उहाँको शिक्षा न सिकाउन सकेका व्यक्तिहरू थिए, न सिक्न कसैले चाहेको थियो र बुद्धको शिक्षा सिक्नको लागि कि तिब्बत जानु पर्थ्यो कि भारत अथवा कुनै मुलुकतिर जानु पर्थ्यो। त्यस्तो अवस्थामा पुगिसकेको नेपालमा यो बुद्धको शुद्ध शिक्षालाई पुनरुत्थान गरेर पुनर्जागरण गर्नमा हाम्रो तरिकामा भन्थे श्रद्धेय प्रज्ञानन्द महास्थवीरको ठूलो योगदान रहेको कारणले यो कुरालाई हामीले बिर्सनु हुँदैन। यो कुराको चर्चा गरिएन भने त्यसै छायामा पर्छ। मान्छेले चाहिँ भन्टेलाई सम्झनै भुल्छ, भन्टेलाई नै चिन्दैन भन्ने चाहिँ चिन्ता व्यक्त गर्नु हुँदै हिजो श्रद्धेय सुमंगल भन्टेले यो विषयमा अलिकति भनिदिनु पर्ला भन्नुभएको कारणले मैले यो प्रस्तुतिकरण गर्ने चाहिँ जमर्को गरे। यसमा यस प्रस्तुतिमा कुनै त्रुटि भएको छ अथवा भनेको क्रममा कुनै छुटपुट छ अथवा भनेको कारणले कसैलाई चोट पुगेको छ, चित्त दुखेको छ भने क्षमा माग्दछु र यसरी भन्दै मेरो आजको प्रस्तुति म यही टुङ्ग्याउन चाहन्छु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ र यो मौका दिनु भएकोमा यो धर्मपाशव समूहको चाहिँ के भन्ने बनाउने हाम्रो श्रद्धेय सुमंगल भन्टेमा पनि धेरै धेरै आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। केही प्रश्न छ भने राख्नु हुन अनुरोध छ। धन्यवाद। साधु साधु साधु। धेरै धेरै
साधुवाद र कृतज्ञ व्यक्त गर्न चाहन्छु। उहाँ हामी सबैले चाहिँ मदन दाई भन्छौँ उहाँलाई। हाम्रो मदन सरले चाहिँ धेरै राम्ररी प्रस्तुत गर्नुभयो। यदि तपाईँहरूमा केही प्रश्न भएको भए तपाईँहरू हात उठाउन सक्नुहुन्छ आजको यो जुन उहाँले प्रस्तुत गर्नुभएकोमा, या यदि तपाईँहरूसँग आज नभए भोलि सरिता दिदी हजुर भन्नुहोस्, माइक अन। सर नमस्ते। हजुर धेरै धेरै धन्यवाद सर, धेरै कुरा जाने हामीले सर। सर अनि यो गु बिहार भनेको त्यहाँ माथि उसको हो, गु बिहार माथि साङ्खुको। हजुर हजुर हजुर, वज्रयोगिनीको माथि। हस् धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद। त्यस्तै अरू कोही हुनुहुन्छ कि उहाँसँग केही प्रश्नहरू या आफूमा लागेको जिज्ञासा या कतै आफूले नबुझेको जस्तो? यहाँ भन्टे हजुर, यहाँ एउटा प्रश्न चाहिँ यो च्याट बक्समा आएको छ। हजुर भन्नु। बिना मानन्दरज्यूबाट चाहिँ भन्टेलाई बौद्ध ऋषि नि भनिन्छ नि होइन र भनेर प्रश्न गर्नुभयो। भन्टेले मात्रै भन्नुभयो, यहाँ महाप्रज्ञा भन्टेलाई बौद्ध ऋषि पनि भनिन्छ। अब यस विषयमा चाहिँ म छोटकरी मात्रै भन्छु। उहाँ भिक्षु हुनुभयो होइन, तर पछि गएर उहाँको विभिन्न कारणले गर्दाखेरि उहाँ गृहस्थाश्रममा फर्किनु भयो, फेरि गृहस्थी जीवन बिताउनु भयो र गृहस्थाश्रममा बसेर फेरि उहाँले दिक्क लाग्यो, फेरि वैराग्य आयो, फेरि भिक्षु हुन जानुभयो। यसरी 2-3 पटक यताउति हुँदा हुँदा पछि त म ऋषि भएर बस्छु भनेर भिक्षु नबनिकन ऋषि भेषमा चाहिँ उहाँले जीवन बिताउनु भयो र ऋषिकै भेषमा उहाँको चाहिँ देहावसान पनि भयो। त्यसकारण बौद्ध ऋषि भनेर उहाँलाई भनिन्छ। मैले त्यो अघि सन्दर्भ नआएकोले चाहिँ नभनेको, तपाईँले सोध्नुभयो, भन्न पाएँ। धन्यवाद बिनाजी। साधु। त्यस्तै अरू कोही? सरिता दिदी हजुर भन्नुहोस्। एकैछिन, सरिता दिदी कहाँ हुनुहुन्छ? म माइक अन गरिदिन्छु तपाईँलाई। हजुर बिनाजीले फेरि हात उठाउनु भएको छ, एकैछिन है सर। हजुर, यो उहाँ महाप्रज्ञा भन्टेको यस्तै 45-46 वर्ष पहिला हो सर? के उहाँ महाप्रज्ञा भन्टेको कुरा त्यस्तै 45-46 वर्ष पहिलाको हो भनेर सोचेको। 45-46 वर्ष पहिला के भएको? होइन, महाप्रज्ञा भन्टेको कुरा सबै त्यति वर्ष पहिलाको हो भनेर सोचेको। होइन, त्यो भन्दा अगाडि नै हो नि। धेरै अगाडि हो। अब हाम्रो प्रज्ञानन्द भन्टे 93 वर्षमा बित्नु भयो होइन। उहाँ महाप्रज्ञा भन्टेको प्रेरणाले भिक्षु हुनुभएको प्रज्ञानन्द भन्टे बित्नु भयो भनेपछि उहाँ भन्दा पनि अगाडिको भयो नि। कहाँ 45-46 वर्ष भन्दा अगाडि नै हो। हस्, थ्याङ्क यू सर। हस् हस्, धन्यवाद। हजुर, बिना दिदी तपाईँको आवाज आएन दिदी। बिनाजीको आवाज सुनिरहेको छैन। भन्ते गुरुमाहरूलाई वन्दना। सुन्नुभयो? सुने सुनिन्छ, भन्नुहोस्। मदन दाई नमस्ते। तपाईँले यो छ नि व्रत अल्पकालीन श्रावणेर अनि बरिछ्यु र अनि व्रतबन्ध यो तीनटै कुरा एउटै हो कि होइन? अहिले पनि हामीले अल्पकालीन श्रावणेर गरिरहेको छ, गर्ने चलन छ हरेक बिहारहरूमा होइन। अनि अब बरिछ्यु भन्नु र अनि यो श्रावणेर भन्नु र अनि फेरि हामीले व्रतबन्ध पनि गरिन्छ होइन, यो हिन्दयान महायानको हो कि यो एउटै कुरा हो? होइन, फरक छ। यो व्रतबन्ध भनेको हिन्दू संस्कारबाट आएको है, र जति बेला यहाँ भिक्षुहरू लोप भयो त्यति बेला मानिसहरूलाई राज्यले नै जबरजस्ती हिन्दूको चाहिँ सम्मिश्रण गराइदियो यहाँ।
मिक्स भयो। त्यसकारण कतिपय बौद्ध नेवारहरूको संस्कृति, बौद्ध नेवारहरूको परम्परा चाहिँ हिन्दूसँग मिल्ने धेरै छन्, अहिले पनि छ। जस्तो श्राद्ध गर्ने भनेकै त्यो हिन्दूहरूको प्रचलन हो। त्यसै गरेर व्रत बन्ध पनि हिन्दू प्रचलन हो। तर पछि फेरि यो थेरवाद बुद्ध धर्म यहाँ पुनर्स्थापना भएपछि, पुनर्जागरण भएपछि उहाँहरूले यो व्रतबन्ध भनेको यो कर्मकाण्ड मात्रै भयो, यसको सट्टा केही दिन बिहारमा राखेर श्रामनेर गर्यो, अल्पकालीन प्रवजित गर्यो भने बुद्धको शिक्षा केही त सिक्छ, शील पालन त गर्न पाइन्छ भनेर त्यो प्रचलन ल्याएको। र बढी छुइको हिसाबमा चाहिँ मैले अघि भने भिक्षुहरूलाई जबरजस्ती गृहस्थी बनाएपछि उहाँहरूले चाहिँ दूरदृष्टि राखेर, दूरगामी सोच राखेर हाम्रो यो परम्परा हो, कमसेकम 4 दिन त हामी भिक्षु बन्न पाउनुपर्छ भनेर राज्यसँग मागेपछि राज्यले दिएको। र त्यो चुडा कर्म प्रवज्या संवर भनेर गरियो, तर त्यो पनि कर्मकाण्डैको रूपमा चाहिँ भइरहेको छ। त्यहाँ विभिन्न प्रकारको पूजाहरू हुन्छ, अनि फेरि त्यो के भन्छ देश घुमाउने पनि हुन्छ, भोज भटेर पनि हुन्छ। तर त्यहाँ शीलको कुरा, सदाचारको कुरा, बुद्धको शिक्षाको कुराहरू चाहिँ भएको मैले चाहिँ सुनेको छैन। धन्यवाद। धन्यवाद। एकछिन, यहाँ प्रवीण महर्जनको ज्यूको एउटा प्रश्न आएको छ। हजुर, बौद्ध ऋषि र भन्नेमा के फरक छ? ऋषि भन्नाले हिन्दू होइन र मदन सर भने ऋषि भनेको हिन्दू मात्रै हुनुपर्छ भन्ने छैन। ऋषि भनेको घर गृहस्थी त्यागेर जङ्गलमा बस्नेलाई ऋषि भन्छ। र भन्टे भनेको त चिबरै लाउनु पर्छ, अनि श्रामनेर भए 10वटा शील पालन गर्नुपर्छ, अनि उपसम्पदा भए 227वटा नियम पालन गर्नुपर्छ। त्यसकारण ऋषि भन्नु र भन्टे भन्नुमा फरक छ। र अघि भने जस्तै ऋषि भनेको हिन्दूको मात्रै होइन, यो जङ्गलमा बस्ने, प्रवजित हुने, त्याग गरेर बस्नेलाई चाहिँ ऋषि भनिन्छ। ऋषि मुनि पनि भनिन्छ अझ। ल प्रवीणजी। हजुर, अर्को एकजना यहाँ शिव सेयामीले हात उठाउनु भएको छ। शिव सेयामीजी, शिव सायमी, शिव सायमी कहाँ हुनुहुन्छ? म देखिन, एकैछिन। अर्को रूप कुमार साक्यजीले पनि हात उठाउनु भएको छ। हजुर, भन्नुहोस् रूप कुमार साक्यजी भन्नु। माइक अन गर्नु तपाईँको। रूप नमस्ते मण्डलाई। नमस्ते। ओहो, अहिले भर्खर त्यो जुन चुडा कर्मको भन्नुभयो नि, हाम्रो बौद्ध बिहारमा बौद्ध परम्परा अनुसार नै गरिराखेको हो। अनि त्यहाँ जति पनि त्यो चुडा कर्मको दिन छ नि गर्नुहुन्छ, त्यो सबै बौद्ध परम्परा। त्यहाँ पञ्चशील र अष्टशील सम्बन्धी मात्रै ज्ञान चाहिँ दिने, त्यो कथादेखि लिएर त्यो जुन चुडा कर्म गर्नेलाई कथा भन्नेदेखि लिएर पञ्चशील र अष्टशीलकै ज्ञान दिने हो। अनि त्यहाँबाट त्यो 4 दिनसम्म चाहिँ भिक्षा मागेरै खाने। अनि त्यसैले त्यो पिन्पा छ भनेको पिन्न पात्र एउटा छ, अनि पिनु या त पाला भ्यो भनेर 4 दिनको लागि पिन्पा छ, पिनु या त पाला भ्यो भनिरहेको थियो। तर त्यसको चाहिँ अपभ्रंश भएर 3 5 6 पेनेलाको पाला भ्यो भन्ने कुरा चाहिँ त्यो अपभ्रंश भएर चाहिँ गइरहेको होइन। अनि पछि आएर जुन 4 दिनसम्म बसिसकेपछि अनि त्यो 4 दिनमा चाहिँ उसले त्यो संस्कृतबाट भन्न लगाउँछ, ओहो मलाई त धेरै गाह्रो भयो गुरुजी, म बस्न सक्नुहुन्छ, म अब मैले यो छोड्ने केही उपाय छ भनेर सोध्नुहुन्थ्यो। अनि त्यो सोधेपछि ल छ उपाय ल भनेर म सक्दिनँ भनेर अनि बाचा गरेर त्यो चिबर फुकालेर, अनि अर्को जुन त्यो चियो कोका भन्छ त्यो चिबरको छोड्नेलाई चिबर फुकाल्ने भनेकोमा चियो कोका भनेर, अनि 4 दिनमा त्यो छुट्याएर अनि पछि फेरि त्यो आँगनमा गएर पूजा गरेर अनि गृहस्थीमा आउने हो। त्यो गृहस्थीमा फेरि 4 दिन त पुरै शुद्ध शाकाहारी, एकदमै केही पनि अब जुत्ता छुन्नेदेखि लिएर कुकुर छुन्ने होइन, कुनै पनि 4 दिन चाहिँ शुद्ध रूपले नै गरिरहेको छ परम्परामा। धेरै धन्यवाद। ल नयाँ होइन,
मलाई त्यति डिटेलमा थाहा थिएन। हजुर तर हजुर जे होस् हजुर। त्यो बुद्धको शिक्षालाई हजुर न म बुद्धाए मात्रै भन्न सक्ने गरेको पनि रक्षा गरेको कारणले त्यो बेलाको शाक्य बज्राचार्यहरूलाई धन्यवाद दिनै पर्छ। त्यो पनि इतिहास हो। शिवसामीज्यू शिवसामीज्यू यहाँ आउनु भएको छ, मैले देखिरहेको छु। हो आउनु भएको थियो, मैले यहाँ शिव माइक खोलेर भन्नु न। शिवसामीज्यू म माइक अन गरिदिन्छु उहाँको। ए हजुर भन्नु शिवसामीज्यू। हजुर नमस्ते मदन दाइ। नमस्ते नमस्ते। जीसम्म म एक विपश्यनाको साधक हुँ। हजुर हजुर। अनि मैले टु दी स्पेसिफिक अहिले समयको पनि अभाव छ होला, पोइन्ट वाइज रूपमा मदन दाइसँग के प्रश्न राख्न चाहन्छु भने, हजुर अब जुन हाम्रो नेपाल राज्य अहिले धार्मिक रूपमा हिन्दू राष्ट्रबाट अहिले परिवर्तित भएको छ, यो अवस्थामा राज्यले अहिले जुन हामी बुद्धिस्ट धर्मको मा जुन तपाईँ हामीलाई थाहै छ, महायान, थेरावाद, हिनयान विभिन्न द्वन्द्व त छँदैछ आफूभित्रै पनि। अहिले राज्यले स्पेसिफिक रूपमा बुद्धिस्ट धर्मलाई बढावा दिनको लागि के कति कार्यहरू गरेको छ राज्यले? मेरो प्रश्न राज्यले जस्तो अहिले हामी गणतन्त्र आइसकेपछि तपाईको के छ त हिन्दू राष्ट्रबाट परिवर्तन भएको छ, धार्मिक स्वतन्त्रता के भन्छ त्यसलाई, सहिष्णुतालाई चाहिँ हिन्दू राष्ट्रलाई चेन्ज गरेर बुद्धिस्ट पनि भनिएको छैन, सबै धर्म अँगाल्न सक्ने के स्वतन्त्रता दिएको छ। धर्मनिरपेक्ष त सरी यो शब्द मलाई आएन। अब हामी बुद्धिस्ट धर्ममा पनि अब म एक विपश्यना साधकको हिसाबमा हैन, अब हामी बीच पनि एउटा त द्वन्द्ववाद त छँदैछ, महायान, हिनयान, थेरावाद विभिन्न छन् हैन। हामी बीच पनि अब तपाईले आफैले पनि भन्नुभयो, महायानको रूपमा भए पनि थेरावादको रूपमा भए पनि बुद्धिस्ट धर्मलाई अँगाल्नु नै राम्रो कुरा हो भनिरहेछन्। तपाईले आफ्नो उसमा प्रस्तुतिमा पनि बताइसक्नुभयो कि हाम्रो बुद्ध जन्मेको देश भए तापनि प्र्याक्टिसमा हामीले कहाँनिर चुक्यौँ हैन, राज्य सत्ताबाट कसरी हामी उछित्यायौँ र अरू देशहरूमा कसरी यो विस्तार भयो भनेर अहिलेको परिप्रेक्ष्यमा अब अहिलेको सन् 2078 साल र 2021 मा आउँदाखेरि राज्यबाट चाहिँ के प्रशय पाएको छ या त्यस्तै वातावरण छ, या बुद्धिस्टहरूलाई ग्रो हुनको लागि, ग्रुम गर्नको लागि के कस्तो हामीलाई साथ सहयोग भइराखेको छ राज्यबाट स्पेसिफिक रूपमा? अब जस्तो लुम्बिनी बौद्ध विश्वविद्यालय, लुम्बिनीमा थोर बहुत प्र्याक्टिस र हामी काठमाडौँमा नेवारहरूमा थोर बहुत प्र्याक्टिस बाहेक स्पेसिफिक रूपमा चाहिँ जस्तो तपाईले थाइल्यान्डमा भन्नुभयो, यहाँ चाहिँ के कति भइराखेको छ कार्यहरू, त्यसको बारेमा केही दृष्टि राखिदिनुहुन्छ कि भनेर। हस्, धन्यवाद शिवजी। समसामयिक प्रश्न गर्नुभयो, धेरै धन्यवाद छ। र पक्कै पनि अब यो लोकतन्त्र आएपछि गणतन्त्र देशको चाहिँ हिसाबले धर्मनिरपेक्ष भनियो, सबै धर्मलाई समान अवसर दिने, समानता दिने भनेर भनियो, कागजमा भनिएको छ, संविधानमा पनि उल्लेख छ। तर व्यवहारिकमा कति छ भन्ने जहाँसम्म तपाईको प्रश्न छ, यो हामी सबैले देखिराखेकै हो, कसैबाट पनि लुकेको छैन। अब किन त भन्दाखेरि अहिले पनि पोलिसी लेभलमा हैन, नीति निर्माणको तहमा सबै ब्राह्मणहरू बाहुनहरू छन् हैन, र उनीहरूले पक्कै पनि हिन्दू धर्मलाई नै बढावा दिने चाहिँ उनीहरूको सोच छ, योजना छ, त्यही किसिमको चाहिँ तारतम्य मिलाउँछन्। अनि अरू धर्मको, बुद्ध धर्मको मात्र होइन, अरू धर्म पनि छन् नि हामी कहाँ, उनीहरूको कार्यक्रम लग्यो भने उनीहरूले त्यति राम्रो माने सघाएको, त्यति राम्रो रेस्पोन्स भएको चाहिँ कसैबाट पनि सुन्नमा आएको छैन, एक नम्बर। दोस्रो कुरो, त्यति हुँदा हुँदै पनि उनीहरूले अब विश्वले चाहिँ यो धर्मनिरपेक्ष राष्ट्र भनिसकेपछि विश्वको पनि त आँखा लाग्ला नि, त्यसकारण यहाँ केही गर्नु पर्ला भनेर अलि छुस्स दिने गरेको चाहिँ छ। जस्तो तपाईले भन्नुभयो, अब लुम्बिनीमा अलिअलि विकास भएको छ, अहिले पनि अब लुम्बिनीको जति 20% कामको लागि चाहिँ अरबौं रुपियाँ छुट्याएको छ नि, साँच्चै छुट्याएको र साँच्चै गरेको हो भने त सही भयो होइन, कागजमा मात्रै हुन होला कि भन्ने डर छ। किन हामीले त्यही कुरा भोगिँदै आएका छौँ।
यो दोस्रो कुरा हो। तेस्रो कुरो, यो बुद्धको शिक्षालाई यो स्कुलहरूमा पनि पढाउनु पर्छ, यो नैतिक शिक्षाको रूपमा दिनुपर्छ भनेर कतिपय आवाजहरू उठिरहेको छ। तर त्यति चासो लिएको चाहिँ नीतिगत तहमा बस्नेहरूले लिएको चाहिँ हामीले देखेको छैन। तर आशा गरौँ आगामी दिनहरूमा यो चाहिँ बिस्तारै कार्यान्वयन हुँदै जाओस्। त्यसमा यहाँहरू जस्तै अरूले पनि पहल गर्दै जाउँ। सबैले आफ्नो ठाउँबाट आफ्नो क्षमताले भ्यासम्म गर्यो भने नहुने कुरा त छैन होला। शिवजी धन्यवाद। धन्यवाद। दाई अर्को पनि यहाँ प्रवीण मानन्दर ज्यूको पनि एउटा प्रश्न आएको छ। हजुर, तपाईँ स्क्रिनमा देख्नु। थेरवाद बिहारहरूमा हाल चल्दै आएको अल्पकालीन प्रवज्या तथा ऋषिनी अथवा ऋषिनी कार्यक्रमले जुन ख्याति पाएको छ त्यसले सामान्य जनमानसमा गुरुजुहरूले गर्ने र बिहारहरूमा गरिने दुईटै कर्मकाण्डको विकल्प कर्मकाण्डको रूपमा मात्र बुझिन थालेकोले यसबारे प्रस्ताव पारिदिनु हुन अनुरोध छ भन्दै एउटा राजेश मानन्दर उहाँले सोध्नु भएको छ। राजेश हैन, राजेन। राजेन, हजुर राजेन मानन्दर। राजेन। राजेनजीलाई पनि धेरै धन्यवाद छ। थेरवाद बिहारहरूमा हाल चलिरहेको अल्पकालीन एउटै कर्मकाण्डको विकल्प कर्मकाण्डको रूपमा मात्र बुझिन थालेकोले यसबारे होइन। यो त अब कस्तो छ भने अब दुईटै कर्मकाण्ड एउटै हो कि अलग हो भनेर बुझ्नको लागि त अब गर्नेले पनि थाहा हुनु पर्यो र यदि थाहा पाएन भने त्यहाँ सोधेर बुझ्न पनि आवश्यक जस्तो लाग्छ। यो गरेको हो गर्यो भनेर आँखा चिम्लेर मात्रै लाग्दाखेरि पनि हामी सत्य कुराबाट टाढिन्छौँ। जस्तो बिहारहरूमा अष्टशील दशशील पालना गराएर चिबर वस्त्र पहिराएर पुरै भिक्षु जीवनको चाहिँ त्यहाँ चर्या हुन्छ। अब त्यसमा कर्मकाण्ड मात्रै भयो कि भएन भनेर यसो चासो राखेर के भयो भनेर त्यो ऋषि हुनेहरू अथवा श्रामणेर हुनेहरूसँग पनि सोध्न सकिन्छ अथवा आफै बिहारमा गएर पनि बुझ्न सकिन्छ। यदि त्यहाँ कर्मकाण्ड मात्रै भइरहेको छ भने त्यहाँ प्रश्न पनि गर्न सक्नुपर्ने हुन्छ। किन भन्दाखेरि हाम्रो बच्चाहरूलाई हाम्रो छोराछोरीहरूलाई त्यसै फालन लगेको त होइन नि। त्यहाँ के गर्यो कसो गर्यो के सिकायो यो कुरामा चासो राख्नु हाम्रो पनि कर्तव्य हो जस्तो लाग्छ। यसमा मैले यति मात्रै भनौँ। साधु साधु। अनि अर्को एउटा प्रश्न पनि आएको छ नै, त्यो हाम्रो कार्ड भन्ने नाउँ त उहाँले लेख्नु उहाँको जुमा नाउँ छैन। सर हाम्रो यो थेरवादलाई किन हिनयान पनि भनिन्छ? यस्तो सुन्दा नि कस्तो नरमाइलो लाग्छ। ल मैले अघि यो थेरवाद र महासाङ्गिकको फ्र्याक्सन होइन विभाजनको बारेमा भने र त्यसरी 10,000 भिक्षुहरू जम्मा भएर कौशाम्बीमा आफूलाई महासाङ्गिक भनेर चाहिँ सङ्गायना गरेपछि अरू थेरवादीहरूको सङ्ख्या चाहिँ सानो छ, 10,000 सम्म थिएन। र त्यही बेला महासाङ्गिकहरूले यो थेरवादहरूलाई तिमीहरू समूह पनि थोरै छ र तिमीहरूले चाहिँ लिएको उद्देश्य पनि आफूमुखी मात्रै छ, व्यक्तिगत स्वार्थमा मात्रै छ। त्यसकारण यो चाहिँ हीन सोच हो भनेर हीनयान भनेर चाहिँ नामाकरण गरेको। यो थेरवादले आफूले भनेको होइन, महासाङ्गिकहरूले दिएको नाम हो। र यो चाहिँ सयौं वर्षसम्म चाहिँ यो क्यारियन भएर गयो। तर आजभन्दा 65 वर्ष अघि यो बुद्ध सम्वत 2500 श्रीलङ्कामा चाहिँ एउटा ठुलो बृहत सम्मेलन भएको थियो। बुद्ध जयन्तीको 25औं बुद्ध जयन्तीमा र त्यहाँ विश्वभरका बौद्धहरूको भेला भयो, महायान वज्रयान यो थेरवाद सबै। र त्यहाँ छलफल हुँदाखेरि यसरी बुद्धको अनुयायीहरूले एक पक्षले आफूलाई महान भनेर चाहिँ सुपेरियर देखाउने, अरूलाई चाहिँ हेय भावले हीन भन्ने यो शब्द प्रयोग गर्नु भएन। यो बुद्धको शिक्षा अनुरूप पनि छैन।
त्यसकारण अबदेखि हिनयान शब्द चाहिँ प्रयोग नगर्ने भनेर त्यहाँ सहमति भएर अहिले हिनयान शब्दको प्रयोग चाहिँ कहीँ पनि छैन। तर पुरानो किताबहरूमा जति बेला त्यो चाहिँ प्रचलित थियो त्यति बेला लेखेको किताबहरूमा चाहिँ हिनयान शब्द अझै पनि छ, तर व्यवहारमा अहिले चाहिँ छैन। धन्यवाद। साधु दाई। अनि अब यहाँ धरानबाट हाम्रो सपना दिदीले पनि एउटा प्रश्न राख्छु भन्नुभएको छ। भन्नु दिदी। हेलो दाई, नमस्कार। नमस्ते। म सपना साक्य धरानबाट। हजुर हजुर। दाइको धेरै कुराहरू सुन्छु, राम्रो लाग्छ। आज प्रत्यक्ष भेट्न पाएकोले खुसी पनि ए ल धन्यवाद। अनि मेरो प्रश्न चाहिँ के भने नि दाइ, नेपालमा सबभन्दा पहिला सुन्नु भएन, नेपालमा सबभन्दा पहिला थेरवाद धर्म प्रचार भएको त भोजपुर हो नि, होइन दाइ? बौद्ध ऋषिले त्यहाँबाट सुरुवात गर्नुभएको नि, होइन? कसले भन्नुभयो? बौद्ध ऋषि महाप्रज्ञा भन्दैले। ए मैले अघि भने उहाँ चाहिँ थेरवाद सामनेरको रूपमा पहिलो भिक्षु हुनुहुन्थ्यो। तर उहाँ चाहिँ नेपालमा प्रवेश गर्न निषेध थियो, किन चन्द्र शमशेरले थपाइराखेको थियो, होइन? त्यसकारण नेपाल आउनु उहाँ पाउनु भएन। पछि कर्मशील अथवा प्रज्ञान भन्थे सामनेर भएर नेपालमा पस्नु भएको कारणले नेपालमा पुनर्जागरणको पहिलो श्रेय चाहिँ उहाँले दिने गरेको छ। सुनेन? माइक अफ छ। माइक अन गरिदिनु। हजुर हजुर। यो थेरवादको सुरुवात चाहिँ नेपालमा हुँदाखेरि चाहिँ प्रथम सुरुवात चाहिँ यहाँ हाम्रो भोजपुरबाट भएको भनेर भनिन्छ, होइन? जब नेपालको सबभन्दा पहिलो बिहार भोजपुरमा भनिन्छ नि, होइन? त्यो चाहिँ हो। अनि त्यो कुरा आएन, होइन? तपाईँबाट मैले त्यो पनि बुझ्न खोजेको हो। त्यो चाहिँ पहिलो थेरवाद बिहार चाहिँ भोजपुरमा बनेको, त्यो कुरा सही हो। अनि त्यसपछि महाप्रज्ञा भन्थे त यता इन्डियामा पनि बस्नु भएको थियो नि, होइन? उहाँ चाहिँ खासमा कालिम्पोङ, खासमा चाहिँ उहाँ इन्डियाकै हो कि इन्डियाबाट नेपाल आउनु भएको हो कि? होइन, नेपाली नै हो उहाँ। यहाँ काठमाडौँको जैसी देवलमा उहाँको घर। कालिम्पोङ चाहिँ धेरै अनि हाम्रो मा हुनुहुन्छ कि हाम्रो उहाँको मुख्य चेली हो हाम्रो माहरू। ए ल, धेरै खुसी लाग्यो। सानो बेलादेखि नै महाप्रज्ञा भन्थेले नै उहाँहरूलाई चाहिँ बोध गराउनु भएको। हजुर हजुर हजुर। कालिम्पोङमा माको माइती पनि कालिम्पोङमा। अनि ए ल, साधु साधु, धेरै खुसी लाग्यो। ल त्यो राखेको अन्तिमले नागबर्गले त्यो पत्रिका दिएछ। मलाई ध्यानमा राखेर 5 दिनको दिनमा यो पञ्चशील पालन गरेर म निस्किन्छु भने तिनीहरूले निस्किन सक्दैन, यहीँबाट तिमीहरूले नाश गरिदिन्छु भनेको थियो। अनि त्यो पछि त 5 दिनको दिनमा पञ्चशील पालन गर्दा 5 दिनको दिनमा त्यही पुलिस महाप्रज्ञा भन्थेले नै उहाँहरूलाई भन्नुभएको अरे हजुर। अनि त्यही भनेर अनि नेपालमा यस्तो भएको थियो भनेर भन्नुभएको थियो अरे कि। त्यही अनि तपाईँले त्यो कुरा गर्नु भएन कि, अनि त्यो पनि बुझ्नु खोजेको। हुन्छ, सबै कुरा मलाई पनि कहाँ थाहा हुन्छ र? होइन, बात छुटाउनु भएको हो कि भनेर होइन, मलाई पनि कन्फ्युज थियो कि, त्यही भने क्लियर गर्नु खोजेको हो। त्यो भोजपुरको कुरा चाहिँ छुटेको हो, त्यो चाहिँ थाहा थियो। अरू कुरा चाहिँ मलाई पनि त्यति जानकारी छैन। धेरै धन्यवाद छ।